सर्कपात को टप हुने बरै नलौ पछि अलैको तिम्रो माया कति छ कति हे बरै नलौ पछि अलैको सालको पातको टपरी हुने हे बरै नहुनी सलैको। हाँ दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत यति बेला हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। यति बेला म कालीकोटको गेला भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एकदम दुर्गम जिल्ला छ, जहाँ म चाहिँ लगभग 4 घन्टाको पैदल यात्रापछि यो ठाउँमा आइपुगेको छु। मेरो साथमा हुनुहुन्छ 2 जना गोरो गोरो वर्णको हुनुहुन्छ। यहाँले देख्नु भएको छ सानी नानी हुनुहुन्छ भने यतातर्फ एउटा सानो भाइ हुनुहुन्छ। उहाँहरूसँग आज विशेष कुराकानी गर्नेछु, रमाइला कुराकानी गर्नेछु। यहाँहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला। बाबु सन्चै हुनुहुन्छ? अनि नानी सन्चै हुनुहुन्छ? अनि शुभ नाम? धनजित विश्वकर्मा। नानीको शुभ नाम? निसाबिका। निसाबिका, अनि नानी कतिमा पढ्नुहुन्छ? एक क्लासमा पढ्नुहुन्छ। अनि बाबु कतिमा पढ्नुहुन्छ? पाँच क्लासमा पढ्ने है। गाउँमा सबैले माया गर्नुहुन्छ? माया गर्नुहुन्छ है। अनि नानी बाबुलाई के गर्न आउँछ? गीत गाउन आउँछ। अनि नानीलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ। भनेपछि अब हामी दर्शक महानुभावहरूलाई मिठो गीत नानी बाबु दुवैजनाको सुनाउन चाहन्छौँ। दर्शक महानुभावहरूले पक्कै पनि यो भिडियोलाई हेरेर रुचाइरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास लगेको छु। अब हामी निशा नानी अनि यता धनजित बाबुसँग केही उहाँहरूको गीत तपाईँहरू माझ राख्दैछौँ। कसले गीत गाउने? पहिला धनजितले गाउने। ल एकदम ठुलो स्वरमा गीत गाउने है त बाबुले। ल फुली नखाइको हजारौँ सपना मेरो आँखैमा, ए सानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानिथ्यौ। फुली नखाइको हजारौँ सपना मेरो आँखैमा। वाउ, नानी तिमी सानी छौ ज्ञानी छौ है, कस्तो राम्रो गीत गाएको बाबुले। अनि अब यता नानी के गरेको मुखमा? अब तपाईँको गीत सुन्ने है त। सानी छेउ सानी छेउ कति मिठो गीत गाउन जाने छेउ, चिया छानेको बोलीले हँसाउन कति जानेको। यति नै, अर्को गीत पनि सुनाऊ है त। कस्तो मिठो गीत गाएको के नानीले। बुढी तिजैमा दाम छैन, दाम नबसे तिजैमा काम छैन, यसपालिको भनेपछि तिजको गीत पनि गाउनु भयो है त नानीले। ल एकदमै रमाइलो भइरहेछ। हामी नानी बाबु दुवैजनासँग उहाँको गीतहरू यहाँहरू समेत राखिसकेका छौँ भने अब नानी बाबु कतिमा पढ्नुहुन्छ त्यो कुरा हामीले भनिसकेका छौँ, थाहा दिइसकेका छौँ। अब अरू के छ त नानी बाबुहरूको, अरू के गर्न मन लाग्छ गीत गाउनु बाहेक? पढ्न मन लाग्छ। अनि अहिले कहाँ छ स्कुल? कति टाढा छ स्कुल? टाढा छ। अनि हिँड्न सकिन्छ कि सकिन्न त? धाडी पुगेर सकिँदैन, आँखाको नजर पुग्दैन। आँखामा पनि समस्या छ हो? समस्या छ। अनि नानी के चकचक गरेको? चकचक गर्न पाइँदैन है। अब चकचक गर्दिन भन त। चकचक नगर्ने। आँखा देख्छौ कि देख्दैनौ त नानी तिमीले? आँखा देख्छौ? भनेपछि निशा नानीले आँखा देख्दिन। अनि यता बाबुले आँखा देख्छौ कि देख्दैनौ? झिलुक झिलुक मात्रै देखिन्छ, अलिअलि अलिअलि देखिन्छ। अनि अहिलेसम्म सहर गएको छौ कि गएको छैनौ त? अहिलेसम्म धापना धापा गरेर सहर गएको छौँ। कुन ठाउँसम्म गएको छौ? कुन ठाउँ गएको छौ भन त। पुरी पिलर गरेर कुनी मात्रै गएको छ। ए पिलेर कुनी? ए भनेपछि त्यहाँसम्म मात्र गएको छौ, मानमा गएको छैनौ? गएको छैन। अनि सुर्खेत पनि गएको छैनौ है? जान मन लाग्या छ। ल त्यसो भए नानी बाबुहरूलाई उहाँ सुर्खेतमा ठुलो स्कुलमा पढ्न मन लाग्छ होइन?
अनि आँखा देख्नुहुन्न, अनि आँखाको पनि राम्रो डक्टरलाई चेक गराउने है त, गराउने आँखा चेक गराउने, अनि त्यसपछि आँखा देख्ने हुन्छौ अनि राम्रो पढ्ने भइन्छ है त। अब अरू गीतहरू गाउन आउँछ कि आउँदैन त? सुन्तला गुलियो भयो नखाउँ कि अमिलो बगाट, नखाउँ कि अमिलो बगाट, जान दिन्छु भनेर मलाई कसैलाई दिल मात्रै हो घटे, कसैलाई तिल मात्रै हो घट, सिमलको पुवा दसैँ हालिदिएर गए, सिमलको पुवा दसैँ हालिदिएर गए, मेरो कुरा दिएर बुझाइदियो भाइ। ए भनेपछि लाज मान्दै मान्दै गएको है बाबुले गीत गाउनु भयो ल। अब नानीले पनि गीत सुनाउनु पर्यो अर्को। सरको पातको टप नलाउपछि अल्लाइको, भएको एउटा जाले रुमाल फुल बाटेको छैन, भएको एउटा जाले रुमाल फुलको छैन, किन जान्छौ सानो पिरातीमा भइन, पिरातीमा भइन, हे बराइ सालको पातको टपारी हुँ, हे बराइ नलाउपछि अल्लाइको, मानिसको रिस गन चिका होला र सानो, मानिसको रिस मान्छेका होला र सानो, किन जान्छु सानो पिरातीमा भइन, तिमा भइन, त्यति हो। कति राम्रो गीत गाएको नानीले ल। ल अब नानीले एउटा गजल गीत गाउन अरू अरू चुट्किला भन्न आउँछ आउँदैन? अब धेरै मान्छेले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ है, अब नाच्नु नाच्नु पऱ्यो है त, आफै गीत गाएर नाच्ने है त। माया
माछी कहाँ होला र सानो पानीको रिस गर्ने माछी कहाँ होला र सानो गालीको रिस फुल्ने गरे मैले त के जानु मैले त के जानु एहे बरै हे बरै सालको पाको टपारी हो नि हे बरै